हवस् म्याम, हुन्छ। फेरि त्यो फर्स्ट एन्ड सेकेन्ड स्टेज लेबर गरेर भ्यायो भने अनि थर्ड स्टेज पनि गर्ने कि भनेर सोचेको थिएँ मैले। यो स्क्रिनमा आइरहेछ मेरो? हजुर म्याम, आइरहेछ म्याम। Okay, today I'm going to talk about management of first and second stage of labor. After this class, you will be knowing what is the safe delivery for the mother, live healthy baby, and a pleasurable experience of childbirth for both the woman and her husband. Right? डेलिभरी भनेको यस्तो यस्तो कुरा हो जुन चाहिँ नि एकदम प्लेजरेबल एक्सपिरियन्स हुनु पर्यो हैन, पेनफुल हुनु भएन है। अब तिमीहरूलाई नर्मल लेबर त आई थिङ्क मेकानिजम अफ लेबर यिनीहरू त म्यामले डक्टर हिराले पढाउनु भइसक्यो होइन। अब आई गो इन ब्रिफ है त। वाट इज फर्स्ट स्टेज अफ लेबर? it is the onset of labor pain, true labor pain, and it ends with the full dilatation of the cervix. है ना, full dilatation भनेको 10 centimeter भयो। It begins on the onset of labor and it ends with the full dilatation of the cervix. Okay. Second stage of labor begins with the full dilatation of cervix and ends with the expulsion of fetus. When I say expulsion of fetus is the second stage of labor. Today we are going to deal about the first and second stage management, how we are going to do it, right? What is third stage of labor? It is time from the expulsion of fetus. Expulsion of fetus सकिने बित्तिकै जुन expulsion of placenta हुन्छ, that is third stage of labor. And the fourth stage of labor is first hour of postpartum. Delivery पछि जुन बाँकीको 1 hour हुन्छ, त्यसलाई चाहिँ पोस्टपार्टमको फर्स्ट 1 hour इज अ फोर्थ स्टेज अफ लेबर। भनेपछि 4टा लेबर हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज एन्ड फोर्थ स्टेज। ओके। अब पेसेन्ट डायग्नोसिस अफ लेबर कसरी गर्ने? हाउ विल यु डायग्नोज द पेसेन्ट है? लेबर भन्ने बित्तिकै ट्रु वाट इज ट्रु लेबर पेन भन्ने बित्तिकै कस्तो हुन्छ त? इट इज अ युट्राइन वेन द युट्राइन कन्ट्राक्सन बिगिन्स एन्ड एट द रेगुलर इन्टरभल, इट कम्स इन रेगुलर इन्टरभल होइन। आउँछ जस्तै पेन भयो, एकदमै युट्रसको कन्ट्राक्सन भएपछि पेसेन्ट फिल्स पेन, अनि त्यसपछि 2 minutes जति पेन भएपछि इट स्टप्स होइन। अनि 5-10 minutes पछि फेरि 2 minutes फेरि पेन हुन्छ। लाइक वाइज यसरी चाहिँ रेगुलर इन्टरभलमा पेन भइरहन्छ। फ्रिक्वेन्सी अफ द कन्ट्राक्सन इन्क्रिज ग्रेजुअली होइन। अब 1-1 घन्टामा पेन भइरहेको थियो भने अब आधा घन्टामा पेन हुन थाल्छ। एन्ड द पेन intensity and duration of contraction increases progressively होइन। अब अघि चाहिँ 10 सेकेन्डको लागि पेन भएको थियो भने अब 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड यसरी चाहिँ पेनको इन्टेन्सिटी एन्ड ड्युरेसन पनि इट इन्क्रिजेस। ओके। एन्ड विथ द कन्ट्राक्सन देयर इज एसोसिएटेड विथ शो होइन। शो भनेको इट इज अ ब्लड मिक्स म्युकस फ्रम द भिजाइना होइन। जुन सर्भिक्समा म्युकस हुन्छ त्यसमा ब्लड मिक्स भएर जुन डिस्चार्ज आउँछ द्याट इज शो। शो इज अ ट्रु लेबरको sign. Okay. And there will be progressive effacement and dilatation of the cervix, descent of the presenting part, बिस्तारै बच्चा descent गर्दै गर्छ होइन। फर्मेसन अफ अ ब्याग अफ 4 water, जुन ब्याग हुन्छ त्यो ब्याग अफ मेम्ब्रेन, त्यसमा चाहिँ 4 water हुन्छ। अनि पेन, अब पेसेन्टलाई पेन भयो एनिमा या चाहिँ नि सिडेटिभ दिँदाखेरि पनि इट विल नट रिलिभ। दिस इज अ ट्रु लेबर पेनको डेफिनेसन। ओके। पेसेन्ट जुन पनि आउँछ हस्पिटलमा, जुन पनि ओपिडीमा आउँछ, वी विल नट एडमिट अल द पेसेन्ट होइन। जब टर्म पुग्यो 40 weeks भयो, 41 weeks भयो, वी डोन्ट एडमिट द पेसेन्ट। वाट आर द क्राइटेरिया फर एडमिसन भनेपछि चाहिँ it is a primary gravitas having uterine contraction 1 in 5 minutes or multiparous 1 in 10 minutes. Okay. Pain एकदम frequently pain हुन थाल्यो भने we admit the patient. And if the patient gives history of PV leaking or pervaginal bleeding, we admit the patient. A patient life for term pregnancy pugyo, the patient has labor pain masaina, but she has any significant medical problems like hypertension, diabetes, hypothyroidism, likewise. We admit the patient early before labor. Okay, patient is complaining, मेरो बच्चा नै कम चलिरहेछ भनेपछि पनि we admit the patient. Post dated, yes, we admit. High risk pregnancies मा पनि अब जस्तै
frequent pregnancy loss छ, previous cesarean section को history छ, previous neonatal death को history छ, likewise यस्तो high risk pregnancies हरु पनि we admit the patient earlier. Okay. अब management of normal labor मा चाहिँ general consideration के हो त भन्दाखेरि चाहिँ got great psychological, emotional and social impact है. अब यो लेबर पेन भनेको उसले जिन्दगी भर पनि बिर्सिदैन त्यो पेशेन्टले. त्यो टाइममा कसरी पेशेन्ट डक्टरले बोलेको थियो, त्यो टाइममा को सिस्टरले कसरी भनेको थियो, कसले हेल्प गरेको थियो, they will never forget that event. So it has got a great psychological, emotional and social impact. She experiences stress, एकदमै स्ट्रेस हुन्छ ला, अब मलाई के हुन्छ होला, एकदम दुख्छ होला, अब मेरो बच्चा राम्रो हुन्छ कि नाइ, म कस्तो हुन्छु होला, the experience stress हैन. Physical pain हुन्छ, fear of danger, अब ला म मर्छु कि क्या हो, मेरो बच्चा मर्छ कि क्या हो. These all things will happen हैन. अनि so we have to give comfortable environment हैन, सकेसम्म comfortable environment, skill and confident of the caregiver हैन. caregiver ले ला अब यस्तो ला अब के गर्ने होला यस्तो नो, उसले चाहिँ एकदम कन्फिडेन्ट हो. जसले caregiver गरिरहेछ, she should or he should be very confident, and the emotional support are all very essential हैन. पेशेन्टलाई एकदम comfortable and उसलाई चाहिँ के गर्नु पर्यो, बुस्ट अप गर्नु पर्यो क्या. ए केही हुन्न है, एकदमै राम्रो भइरहेछ, तपाईँ एकदमै ब्रेभ रहेछ. दिज अल थिङ्स वी हेभ टु से इन फ्रन्ट अफ द पेसेन्ट हैन. एज फर्स्ट स्टेज भनेको त एज आई हेभ टोल्ड यु, it begins from the true labor pain till the full dilatation of the cervix. Okay, यसमा प्रिन्सिपल के हो त, यसरी के म्यानेज गर्ने त भन्दाखेरि usually we don't do any intervention and non-interference with watchful expectancy. कसैले के गर्छ त, ओके यो लेबरलाई चाहिँ आफै प्रोग्रेस हुन देऊ, वेट एन्ड वाच गर, आफै प्रोग्रेस हुन्छ. इट इज अ नेचुरल प्रोसेस हैन. पहिला पनि हामी डक्टर्सहरू नहुँदाखेरि त एभ्री वान हेज डेलिभर्ड हैन. हस्पिटल नहुँदाखेरि होम डेलिभरिजहरू हुन्थ्यो, त्यतिखेर पनि उनीहरूले केही पनि इन्टरभेन्सन नगर्दाखेरि बच्चा जन्मिन्थ्यो. सो मेन प्रिन्सिपल भनेको नन इन्टरफेरेन्स विथ वाचफुल एक्सपेक्टेन्सी हो हैन. अर्को भनेको चाहिँ टु मोनिटर केयरफुल्ली. अब हामीले हस्पिटलमा ल्याइसकेपछि वाट वी हेभ टु डु इज कम्प्लिकेसनलाई, मोर्बिडिटी र मोर्टालिटीलाई वी हेभ टु डिक्रिज. सो लेबर पेनमा भएको पेसेन्टलाई वी हेभ टु मोनिटर केयरफुल्ली द प्रोग्रेस अफ लेबर, म्याटर्नल कन्डिसन, fetal behavior, यिनीहरू सबै कुरा चाहिँ we have to monitor time and time, so that any complication, intrapartum complication happens, we have to catch hold at that early stage and manage so on, so that morbidity and mortality will decrease. Okay. As management ma sabai ठाउँमा एउटै, we have to take detailed history मा चाहिँ नि हामीले पेशेन्टको obstetric history डिटेलमा लिनु पर्यो हैन. चिफ कम्प्लेनमा के भएर आएको छ, पिबी लिकिङ भएर आएको छ कि डिक्रिज फिटल मुभमेन्ट भएर आएको छ कि पेन एब्डोमेन, पिबी ब्लिडिङ, दिज अल थिङ्स वी हेभ टु टेक इन डिटेल हिस्ट्री. अनि पास्ट हिस्ट्री के छ, पहिला पिपिएस भएको थियो कि नै, दिज अल थिङ्स वी हेभ टु टेक इन हिस्ट्री. त्यसपछि वी हेभ टु डु जेनरल एक्जामिनेसन लाइक हेड टु टु एक्जामिनेसन जुन हामी गर्छौँ त्यो हामीले गर्नु पर्यो. देन मेन हाम्रो obstetric एक्जामिनेसन हो पर एब्डोमिनल एक्जामिनेसन. पर एब्डोमिनल एक्जामिनेसनमा चाहिँ हामी अब जुन गाइनी वार्डमा आएको छ तिनीहरूले त थाहा हुन्छ होला. पर एब्डोमिनल एक्जामिनेसनमा वी डु फर फन्डल हाइट, सिम्फाइसोफन्डल हाइट भयो हैन, प्रेजेन्टेसन के छ, पोजिसन के छ, फिटल हार्ट साउन्ड कस्तो छ, अनि युट्राइन कन्ट्राक्सन कति आइरहेछ, कति फ्रिक्वेन्सीमा आइरहेछ हैन, एनी स्कार मार्क्सहरू छ कि छैन, छ भने त्यसमा स्कार टेन्डरनेसहरू छ कि नै, दिज अल थिङ्स वी हेभ टु एक्जामिन. ओके. अब आफ्टर द्याट पर एब्डोमिनल एक्जामिनेसन वी हेभ टु डु पर vaginal examination. We have to confirm whether the patient is in labor or not by vaginal examination हैन. As by rule internal examination गर्ने बेलामा antiseptic and aseptic precaution we have to take and wear the clean gloves and then do PP examination. PP examination गर्दाखेरि we have to know, we have to see for the cervical dilatation, effacement of the cervix. Effacement भनेको चाहिँ shortening of the cervix भन्ने हो. Status of the membrane rupture भयो कि नै हैन, membrane rupture भएको छ भने कलर के छ, त्यसपछि आएर त्यहाँ हेड फिल हुन्छ, प्रेजेन्टिङ पार्ट हेडै हो कि ह्यान्ड हो कि बटक्स हो कि खुट्टा हो कि, we have to see what is the presenting part and what is its position.
अनि हेड छ भने क्यापुट फर्म भएको छ कि छैन, फोल्डिङ भएको छ कि नै हैन, हेड छ भने व्हाट इज द स्टेसन अफ हेड, अनि एसेसमेन्ट अफ द पेल्भिस के छैन है। हेलो हेलो हजुर ए ए ए ए म अहिले क्लासमा छु, म एकैछिनमा कल गर्छु है। Indication of vaginal examination. And patient first ma एकचोटि आयो, we will do vaginal examination हैन। अनि त्यसपछि how frequently we do the vaginal examination? Every 5 minutes, every 10 minutes of vaginal, it is not necessary हैन। First ma at the onset of labor or patient when comes to the ward, we do vaginal examination. After that we have to do vaginal examination 3 to 4 hourly हैन। त्यसपछि बीचमा ओके अब भर्खर पेसेन्ट आउनु भएको छ, पिभी एक्जामिनेसन गर्यो, 1 आवर पछि पेसेन्ट कम्प्लेन्स ओ मलाई त एकदम पानी बग्यो हैन, सो मेरो मेम्ब्रेन रप्चर भयो, पेसेन्टले मेम्ब्रेन रप्चर भयो त भन्दैन, पेसेन्टले के भन्छ मेरो पानी बग्यो। There and then we have to do vaginal examination so that we have to exclude the prolapse हैन। अब अरू बेला चाहिँ हामीले 3 के पनि कम्प्लेन छैन भने 3 to 4 hourly we can do vaginal examination. अब पेसेन्टलाई पिभी एक्जामिनेसन गर्यो, देन पेसेन्ट starts is bearing down हैन। अब भर्खर 2 घण्टा भएको छ, पेसेन्ट इज बेयरिङ डाउन, अहिले मेरो त एक्जामिनेसन गर्ने बेला भएको छैन भने वी कान किप द पेसेन्ट यतिकै हैन। पेसेन्टलाई के गर्नु पर्यो, ओके यसले बेयरिङ डाउन गरेछ भने सेकेन्ड स्टेजमा गयो कि भनेर वी हेभ टु डु vaginal एक्जामिनेसन अर्लियर हैन। जहिले पनि ल 3 घण्टामा म्यामले 4 घण्टामा भन्नुभएको छ, त्यसपछि म गर्न मिल्दैन होइन कि, कहिलेकाहीँ बिचमा गर्नुपर्ने हुन्छ, अदरवाइज गर्नुपर्ने होइन। 3 to 4 hourly we do the vaginal examination ओके। अब जेनरलमा चाहिँ के छ भने एन्टिसेप्टिक ड्रेसिङ, यो त जहिले पनि चाहिन्छ। एन्टिसेप्टिक ड्रेसिङ गर्नु पर्यो, इन्करेजमेन्ट पेसेन्टलाई हैन, इमोसनल सपोर्ट, अस्योरेन्स हैन, कन्स्ट्यान्ट सुपरभिजन पेसेन्टलाई एकदम गर्नुपर्ने। अर्को भने बाउल प्रिपरेसन गर्नु पर्यो, एनिमा विथ द सोप वाटर अर ग्लिसरिन सुपोजिटोरिजहरू हैन, त्यो बाउल प्रिपरेसन गर्नु पर्यो। पेसेन्टलाई के गर्नु पर्यो, रेस्ट एज वेल एज एम्बुलेसन हैन। रेस्ट भनेर पेसेन्ट सुतेको सुतै, एम्बुलेसन भनेर पेसेन्ट हिँडे पनि हैन, पेसेन्ट विल रेस्ट अनि एकछिनमा फेरि सी क्यान वक, पेन भयो रेस्ट, पेन फ्री भयो सी क्यान वक हैन। डाइटमा पनि एकदमै मासु भात यति हैन, मोमो चाउमिन यसरी खाने हुने कि हो। पेसेन्टलाई धेरै चाहिँ प्लेन वाटरहरू, जुसहरू हैन, फ्लुइडहरू बेसी दिनु पर्यो हैन। इफ पेसेन्ट कान ड्रिङ्क, एकदमै पेन भइरहेछ, रोइरहेछ, खरिरहेछ, वी हेभ टु पुट द ड्रिप्स। ब्ल्याडर केयर, पेसेन्टलाई के भन्छौँ त हामी, आफै पिसाब गर्नु हैन, आफै पिसाब गर्नु। इफ सी कान भोइड युरिन देन एक्सरसाइज गर्नु पर्यो है। पेसेन्टको ब्ल्याडर एम्टी गर्नु पनि एकदम इम्पोर्टेन्ट हुन्छ। वाइ? इट हेल्प्स इन डाइलेटेसन एन्ड डिसेन्ट अफ द सर्भिक्स एन्ड डिसेन्ट अफ द हेड है। पेन कन्ट्रोल कसरी गर्ने? Pain of the childbirth is likely to be the most severe pain that a woman experiences during her lifetime है। उसको हातै भाँचे पनि, खुट्टै भाँचे पनि त्यस्तो पेन हुँदैन रे जुन चाहिँ पेन चाइल्ड बर्थमा हुन्छ। सो वी हेभ टु एकदम पेसेन्टलाई माया गर्नु पर्यो है। पेन भएको पेसेन्टलाई हामीले हप्काउने, कराउने, कति कराएको भनेर यस्तो कराउनु विल नट डु है। इट इज द मोस्ट पेनफुल सिचुएसन। सो पेसेन्टलाई वी क्यान गिभ इभन सिस्टमेटिकमा चाहिँ इन्ट्राभेनस अर इन्ट्रामस्कुलर अर इनहेलेसन पनि पाउँछ। दिस पेन कन्ट्रोलहरू गर्नको लागि मोस्ट पपुलर एजेन्ट्स आर ओपियोइड्स हैन, जस्तै मोर्फिन, फेन्टानिल, यिनीहरू चाहिँ दिन नि मिल्छ, तर हाम्रो हस्पिटलमा चाहिँ छैन हैन, अरू ठाउँमा चाहिँ यो दिन्छ। अनि रिजनलमा चाहिँ इपिड्युरल त तिमीहरूले सुनेकै होला हैन, इपिड्युरल पेन फ्री डेलिभरिजहरू पनि अहिले एकदम पपुलर भइरहेछ। अर्को एसेसमेन्ट अफ द प्रोग्रेस अफ लेबर एन्ड पार्टोग्राफी कर्भिङ है। अब पार्टोग्राफ रेकर्डिङमा के हुन्छ, म्याटर्नल स्टेटस, फिटल हार्ट रेट, डाइलेटेसन एन्ड डिसेन्ट अफ द हेड एन्ड युट्राइन कन्ट्राक्सन रेकर्ड गरेको हुन्छ। दिस इज द फोटोग्राफ अफ द पार्टोग्राफ हैन। यो पार्टोग्राफमा के छ त, यो चाहिँ नि फिटसको सिचुएसन है, यो एम्नियोटिक फ्लुइड र मोल्डिङको सिचुएसन के छ त। दिस इज द सर्भिक्सको डाइलेटेसनको भयो हैन। दिस इज द कन्ट्राक्सन, this is the what are the draws we are giving,
अनि त्यसपछि आएर यहाँ पनि ड्रग्सहरू लेख्न मिल्यो यो चाहिँ अक्सिटोसिनको भयो दिस इज दि म्याटर्नल कन्डिसन म्याटर्नलको भाइटल्सहरू के छ भने इन वान ग्लान्स वी क्यान सी वाट इज द condition of the mother, what is the contraction, what is the fetus, how is the fetus, these all things labor monitors, हामीले यो पार्टोग्राफ राखेर गर्छौँ है यो पार्टोग्राफको छुट्टा क्लास हुन्छ तिमीहरूको ओके recommendation on monitoring during the established first stage of labor अब के recommend गर्छ one is partograph should be used once labor is established labor established एकदमै पेशेन्टलाई लेबर पेन भयो अनि हामीले यो जुन अघिको यो स्लाइड छ यो यसमा चाहिँ अलर्ट र एक्सन लाइनमा यो 4 सेन्टिमिटर पछि हामी प्लट गर्छौँ भनेपछि फर्स्ट स्टेजको एक्टिभ फेज अफ लेबरमा हामी यो पार्टोग्राफ गर्छौँ है त पार्टोग्राफ शुड बी युज वन्स लेबर इज इस्टाब्लिस्ड 4 hourly टेम्परेचर एन्ड ब्लड प्रेसर शुड बी मोनिटर आमाको hourly pulse should be monitored half hourly documentation of frequency of the contraction है कतिको कन्ट्राक्सन आएछ भनेर 1 minute हामीले पेट त्यो युट्रसमा हात राखेर we will see how long it will last हैन 10 second 20 second 30 second these all things हामीले चाहिँ गर्नु पर्यो फ्रिक्वेन्सी अफ द एम्प्टिङ अफ द ब्ल्याडर कतिचोटि ब्ल्याडर पेशेन्टले एम्प्टी गर्यो कतिचोटि हामीले एम्प्टी गर्यो कति युरिन आयो हैन vaginal examination offered 4 hourly अनि चाहियो भने चाहिँ बीचमा पनि हामी we have to do हैन intermittent auscultation of the fetal heart after a contraction should occur at least 1 hour चाहिँ हामीले के गर्नु पर्यो त fetal heart sound सुन्नु पर्यो हैन 15 seconds सुन्ने अनि त्यसलाई into 4 गरेर हुँदैन we have to listen to the fetal heart rate for full 1 minute at least for 15 minutes every 15 minutes हामीले चाहिँ 1 minute सम्म सुन्नु पर्यो every 15 minutes सुन्नु पर्छ ओके fetal heart rate सुन्ने चाहिँ हाम्रो तिमीहरुले बोकेको स्टेथोस्कोप भयो पिनार्ड स्टेथोस्कोप हुन्छ हैन अर्को चाहिँ नि सीटीजी भनेर हैन इलेक्ट्रोनिक कार्डियोटोकोग्राफी भयो यो चाहिँ इलेक्ट्रोनिक भर्जन भयो है दिस इज पिनार्ड स्टेथोस्कोप हुन्छ यसलाई चाहिँ यो चाहिँ नि पहिलाहरुले त युज गर्थ्यो आई थिंक तिमीहरुले त्यो वार्डमा देख्छौ होला यो अर्को चाहिँ यो कार्डियोटोकोग्राफी भयो जुन तिमीहरुले वार्डमा आउँदाखेरि देख्छौ हैन यो त हाम्रै वार्डको फोटोग्राफ भयो ओके दिस इज द फर्स्ट स्टेज अफ लेबर हैन फर्स्ट स्टेज अफ लेबरमा के भन्छ वन इज पार्टोग्राफ maternal fetal dilatation labor monitor okay now come to the second stage what is second stage as I have told you after full dilatation and full dilatation is the delivery of the baby and delivery of the fetus like के भयो the second stage of labor भने चाहिँ हाम्रो प्रिन्सिपल के हो त यसमा भन्दा to assist in the natural expulsion of the fetus slowly and steadily एकदम ह्यासल नगर्ने ए टगोनिसो तान गरेर ननिकाल्ने हैन what we have to do नेचुरल एक्सपल्सन हैन यो भगवानले बनाएको हो यो डेलिभरी हुन्छ आफ्नै नेचुरल कन्डिसनमा हामीले के गर्नु पर्दैन जस्ट होल्ड द बेबी मात्रै हो है बच्चा तल खस्न दिनु भएन होल्ड गर्ने हो अनि अर्को चाहिँ पेरिनियल इन्जुरी हुन नदिने हामीले अलिकति सपोर्ट गर्ने मात्रै हो ओके पेशेन्ट शुड बी इन बेड ओके सेकेन्ड स्टेज अब बेरिङ डाउनमा चाहिँ पेशेन्टले अब हिँड्नु पर्छ भनेर हिँड्न नदिने हैन सेकेन्ड स्टेजमा सी शुड बी इन बेड okay constant supervision is mandatory and the fetal heart rate is recorded every 5 minutes हैन अघि कति थियो every 15 minutes अब के थियो अब चाहिँ के छ 5 minutes मा second stage 5 minutes मा FSS हुनु पर्यो vaginal examination is done at the beginning of the second stage not only to confirm its onset but to detect any accidental cord prolapse है cord prolapse is the emergency condition where fetus can die within 5 minutes so cord prolapse छ भने there and then we have to deliver the baby मिल्छ भने forceps otherwise cesarean section हैन त्यो गरेर बेबी तुरुन्तै निकाल्नु पर्ने हुन्छ cord prolapse छ कि छैन हामीले हेर्नु पर्ने हुन्छ the position and the station of the head are once more to be reviewed हैन अब कहाँ हेड कहाँ छ स्टेशन के छ पोजिसन के छ भनेर हामीले हेर्नु पर्ने हुन्छ PV examination preparation for delivery अब चाहिँ नि फुल्ली भयो अब we have to prepare for the delivery as I have told you patient लाई चाहिँ लिथोटोमी पोजिसनमा हामी हाल्छौँ ब्याक एलिभेटेड और सेमी सिटिङ पोजिसनमा हाल्न मिल्छ और डोर्सल पोजिसन विथ 15 डिग्री लेफ्ट ल्याटरल टिल्ट गरेर पनि मिल्छ हैन तर हामी युजुअली लिथोटोमी पोजिसनमा डेलिभरी गर्छौँ अनि स्क्रब्स लाउनु पर्यो स्टेराइल ग्लोभ्स मास्क
हैन अनि गाउन लाउनु पर्यो टोइटिङ द एक्सटर्नल जेनिटालिया inner part of the thighs अनि mandatory चाहिँ we have to empty the bladder अब कसरी डेलिभरी गर्ने कन्डक्सन अफ द डेलिभरी हैन डेलिभरी अफ द हेड हैन जहिले पनि डेलिभरी गर्ने बेलामा सब ओसिपिटो प्र्याग्मेटिकबाट डेलिभरी गर्नु पर्यो त्यो गर्नको लागि के गर्नु हेड सुड बी फुल्ली फ्लेक्स्ड हैन fully flexed. Maintain flexion of the head by pushing the occiput downward and backward by using thumb and index of the left hand while pressing the perineum by the right palm. Right hand ले चाहिँ के गर्यो perineum मा होल्ड गर्ने left hand को thumb र index finger ले baby लाई downward and backward गरेपछि flexion को position maintain हुन्छ त्यो भएपछि सब ओसिपिटो ब्र्याग्मेटिक डायमिटर चाहिँ के हुन्छ त त्यहाँनिर आएपछि इट विल बी इजियर टु डेलिभर हैन त्यो सानो हुन्छ 9.5 सेन्टिमिटर मात्रै हुन्छ सबभन्दा स्मलेस्ट अनि इन्करेज फर अनि पेशेन्टलाई ल ल अब बल गर्नुहोस् एकदम राम्रो भइरहेछ भनेर वी हेभ टु इन्करेज द पेशेन्ट अनि क्राउनिङ जब क्राउनिङ हुन्छ व्हाट इज क्राउनिङ क्राउनिङ तिमीलाई भनिसक्यो होला है पहिला पनि क्लासमा भनिसक्यो होला क्राउनिङ भनेको चाहिँ when 3 to 4 centimeter of the head is visible in the perineum, between the contraction also it doesn't recede. सुरुमा के हुन्छ पेशेन्टले बल गर्छ हेड देखिन्छ पेशेन्टको कन्ट्राक्सन सिध्यो हेड रिट्र्याक्ट हुन्छ हेड फेरि देखिन छोड्छ दिस इज नट क्राउनिङ दिस इज ओन्ली सेकेन्ड स्टेज अब क्राउनिङ भनेपछि हेड यतिको तल आउनु पर्यो कि पेशेन्टले बल नगर्दाखेरि पनि हेड सुड बी भिजिबल अराउन्ड 3 to 4 सेन्टिमिटर ओके त्यसलाई चाहिँ क्राउनिङ भन्छ यो टाइममा के हुन्छ त यो पेरिनियम इज भेरी थिन अनि त्यतिखेर इपिजोटोमी दिन पनि इट्स विल बी मोर इजियर ओके अब चाहिँ डेलिभरी हुने बेला भयो भन्ने बुझिन्छ ओके एपिजोटोमी इज गिभन इन सेलेक्टेड केसेस सबै केसमा दिनुपर्छ भन्ने हुँदैन जसको चाहिँ पेरिनियम एकदम लाग्छ इट इज नट नेसेसरी टु गिभ एपिजोटोमी व्हेन पेरिनियम इज फुल्ली स्ट्रेच्ड हैन एपिजोटोमी चाहिँ चाहिन्छ भने चाहिँ क्राउनिङ भइसकेपछि विथ गिभ हैन त यतिकै काट्ने हैन कि लिग्नोकेन शुड बी गिभन एन्ड देन ओन्ली गिभ द एपिजोटोमी स्लो डेलिभरी अफ द हेड इन बिट्विन द कन्ट्राक्सन इज टु बी रेगुलेटेड एकदमै ह्यासल नगर्ने स्लो एन्ड स्टेडी हुनु पर्यो है सब ओसिपिटो फ्रन्टल डायमिटर चाहिँ 10 सेन्टिमिटर हैन सुरुमा के आउँछ त सब ओसिपिटो फ्रन्टल डायमिटर बाहिर देखिन्छ डेलिभरीमा हैन इट इमर्जेस आउट अफ द vulval आउटलेट त्यो भएपछि फर्स्टमा के देख्ने भयो त फरहेड आउँछ त्यसपछि नोज आउँछ बिस्तारै उ फ्लेक्सनबाट एक्सटेन्सनको पोजिसनमा जाँदाखेरि फरहेडबाट नोजबाट माउथपछि चिन आर दस डेलिभर सक्सेसफुली ओभर द स्ट्रेच्ड पेरिनियम बाई एक्सटेन्सन हैन फ्लेक्सनबाट एक्सटेन्सन हुँदै इट विल डेलिभर है दिस इज द पिक्चर सोइङ द एपिजोटोमी हैन एपिजोटोमी दिने बेलामा लेफ्ट ह्यान्ड शुड बी यो दुईटा फिङ्गर शुड बी इनसाइड हैन सो द्याट हामीले यो कैँची यो सिजर भित्र राख्ने बेलामा चाहिँ हेड फिटस हेडलाई चाहिँ नहोस् है इन्जुरी नहोस् एउटा ह्यान्डले चाहिँ हामी के गर्छ यो क्राउनिङ भएपछि यो हेड चाहिँ यो भित्र रिसिड हुँदैन ओके अनि राइट ह्यान्डले चाहिँ के गर्छौँ त हामी यो थम्ब र यो इन्डेक्सले चाहिँ यहाँनिर यसमा पाम यो जुन पाम छ यसले चाहिँ यहाँ पेरिनियममा हामी के गर्छौँ त सपोर्ट गर्छौँ त्यसपछि यहाँ माथिको हेडमा चाहिँ के गर्छौँ त इन्डेक्स र थम्ब फिङ्गरले चाहिँ यसलाई डाउनवर्ड गरेपछि इट विल फ्लेक्स पोजिसनमा हुन्छ हैन अनि डेलिभरी गर्ने टाइममा पहिला फरहेड आउँछ त्यसपछि नोज आउँछ त्यसपछि माउथ आउँछ अनि चिन आउँछ यसरी गरेपछि डेलिभरी अफ द हेड हुन्छ है यो चाहिँ फुल पिक्चर भयो हियर फलोइङ डेलिभरी अफ द हेड डेलिभरी भयो त्यो भएपछि म्युकस एन्ड ब्लड इन द माउथ एन्ड फ्यारिङ्स आर टु बी वाइप हैन अनि नाक र मुख पुछिदिनु पर्यो हैन मिल्यो भने इलेक्ट्रोनिक सक्सनले सक्सन गरिदिनु पर्यो आइलिडलाई पुछिदिनु पर्यो हैन
अब त्यसपछि we have to palpate the neck region to exclude any loop of cord around the neck है छ भने चाहिँ निकाल्दिनु पर्यो है यदि यस्तो लुप छ भने लुज खालको छ भने we will take it out यसलाई हैन अनलक गर्नु पर्यो त्यसपछि यो चाहिँ इफ इट इज टाइट निकाल्न सकिदैन भने दुईटा आर्टरी फोर्सेप्सले हामी होल्ड गर्छौं त्यसपछि बीचमा काट्दिन्छौं भनेपछि इट विल सेपरेट प्रिभेन्सन अफ पेरिनियल इन्जुरी हैन ल्यासरेसनबाट कसरी जोगाउने भन्दाखेरि डेलिभरी बाइ अर्ली एक्सटेन्सन इज टु बी अभोइड हैन एक्सटेन्सन हुने बित्तिकै त्यसको डायमिटर विल बी बिगर हुने बित्तिकै एकदम धेरै स्ट्रेच हुन्छ अनि टियर हुने चान्सेस बढी भयो सो एकदम फ्लेक्स्ड गरेर डेलिभरी गर्नु पर्यो अर्को चाहिँ स्पोन्टेनियस फोर्सिबल डेलिभरी अफ द हेड इज टु बी अभोइडेड एकदमै उलाई चाहिँ फर्स्टली हतार डेलिभरी चाहिँ गर्नु भएन इट सुड बी स्लो एन्ड स्टेडी हैन द हेड सुड बी डेलिभर इन बिट्विन कन्ट्राक्सन हैन अनि कन्ट्राक्सन आओस् नहोस् टाउको अलिकति देख्ने बित्तिकै वात्त लगाएर तान्नु पनि मिल्यो है टु परफर्म टाइमली इपिजियोटोमी चाहिन्छ इन्डिकेटेड छ भने इपिजियोटोमी दिनलाई ढिलाइ गर्नु भएन टु टेक केयर ड्युरिङ डेलिभरी अफ द सोल्जर्स हैन अब हेड डेलिभरी भयो त्यसपछि मान्छेहरू के गर्छ भने युजुअली हेड डेलिभरी पछि सपोर्ट गर्ने मान्छेले नि हात निकाल्दिन्छ अनि टाउको आएपछि त इट विल बी इजियर टु पुल हैन अनि सट्ट पुल गर्छ त्यो भयो भने पनि इन्जुरी हुन सक्छ हैन त्यही भएर टु टेक केयर ड्युरिङ डेलिभरी अफ द सोल्जर्स एज द वाइडर बाइएक्रोमियल डायमिटर चाहिँ 12 सेन्टिमिटर हुन्छ हैन हाम्रो हेड 9.5 सेन्टिमिटर डेलिभरी भएको ठाउँमा अब सोल्जर डेलिभरी हुने बेलामा 12 सेन्टिमिटर हुन्छ इन्ट्रोइटसबाट निस्किने बेलामा यु क्यान इमेजिन त्यो सोल्जर निकाल्ने बेला टियर हुने चान्सेस अझ बढी हुन्छ सो यु हेभ टु बी केयरफुल ड्युरिङ डेलिभरी अफ द सोल्जर्स अब कसरी डेलिभरी गर्ने त हैन मेन भनेको नट टु बी ह्यास्टी नहुने यु सुड बी भेरी केयरफुल अनि एकदम स्लो एन्ड स्टेडी केही गर्नु पर्दैन आफै डेलिभरी हुन्छ वेट फर युट्राइन कन्ट्र्याक्सन टु कम एन्ड द मुभमेन्ट अफ रेस्टिट्युसन एक्सटर्नल रोटेसन अफ द हेड हैन त्यो वेट गरेपछि के हुन्छ तिमीहरूको त्यो लेबरको मोनिटर तिमीहरूले पढ्या होला नि है रेस्टिट्युसन हुन्छ एक्सटर्नल रोटेसन अफ द हेड हुन्छ यु हेभ टु वाच फर द्याट अनि त्यसपछि बिस्तारै बेबीको टाउको तल पुल गरेर एन्टेरियर सोल्जर सुड बी डेलिभर्ड एन्ड बिस्तारै बेबीलाई फेरि माथि लगेर पोस्टेरियर सोल्जर विल बी डेलिभर्ड है अब डेलिभरी अफ द ट्रङ्क स्वात तान्ने होइन कि इट सुड बी ल्याटरल्ली फ्लेक्सन गर्दाखेरि आफै डेलिभरी हुन्छ हैन अब त्यसपछि टाइमिङ अफ द कर्ड बेबी डेलिभरी भयो मदरको टमीमा हाल्दियो त्यसपछि के बाँकी भयो कर्ड बाँकी भयो अब कर्डलाई के गर्ने अर्ली कर्ड क्ल्याम्पिङ अहिले चाहिँ पहिला चाहिँ अर्ली कर्ड क्ल्याम्पिङ भन्थ्यो अब चाहिँ डिलेड कर्ड क्ल्याम्पिङ भन्छ है यो स्लाइड मैले मिलाउन बिर्सेछु इट सुड बी डिलेड कर्ड क्ल्याम्पिङ गर्ने है दिस इज द पिक्चर सोइङ के त डेलिभरी अफ द सोल्जर है यसलाई डाउनवर्ड लगेपछि हेडलाई डाउनवर्ड लगेपछि एन्टियर सोल्जर विल बी डेलिभर्ड अनि अपवर्ड लगेपछि पोस्टर सोल्जर विल बी डेलिभर्ड अनि यसरी फ्लेक्स गर्दै यसरी नै पुल गर्दै गरेपछि यो फ्लेक्स पोजिसनमा डेलिभरी हुन्छ डेलिभरी पछि यो बेबीलाई यहाँ टमीमा हाल्दियौँ त्यसपछि कर्ड हुन्छ कर्डलाई चाहिँ वी डु क्ल्याम्पिङ है अब केयर अफ द आफ्टर डेलिभरी केयर अफ द न्यू बोर्न कसरी गर्ने त आफ्टर क्ल्याम्पिङ एन्ड कटिङ द कर्ड न्यू बोर्न इज युजुअली ह्यान्डेड ओभर टु द पिडियाट्रिसियन हाम्रो काम सक्यो जस्तो हुन्छ होइन समटाइम्स पिडियाट्रिसियन टाइममा आउँदैन त्यो भएपछि वी हेभ टु गो एन्ड रिसर्चिटेट द बेबी क्लिन द बेबी होइन एयर प्यासेजहरू राम्रो गर्नु पर्यो त्यसपछि वी चेक फर द अपकार स्कोर है दिस इज अल अबाउट द फर्स्ट एन्ड सेकेन्ड स्टेज अफ लेबर यति हो है अब यसबाट तिमीहरूलाई सोध्ने क्वेसन्सहरू प्लिज राइट डाउन है क्वेसन्सहरू भनेको चाहिँ वाट इज फर्स्ट एन्ड सेकेन्ड स्टेज अफ लेबर है तिमीहरूको डेफिनेसनै सोध्छ फर्स्ट स्टेज सेकेन्ड स्टेज थर्ड स्टेज फोर्थ स्टेज प्राइमेरीमा फर्स्ट स्टेज अफ लेबर कति हुन्छ सेकेन्ड स्टेज अफ लेबर कस्तो हुन्छ होइन अनि मल्टीमा कति आवर्स हुन्छ भनेर सोध्न सक्छ है अरू क्वेसन भनेको चाहिँ तिमीहरूलाई चाहिँ लेबर मोनिटरिङ कसरी गर्ने वाट इज ट्रु लेबर पेन भनेर सोध्छ है योवाला स्लाइड बढी सोध्छ वाट इज ट्रु लेबर पेन भनेर होइन वाट इज लेबर भनेर सोध्छ वाट आर द क्राइटेरियाज अफ एडमिटिङ द पेसेन्ट भनेर सोध्छ होइन अब यो चाहिँ त्यसरी त सोध्दैन यो चाहिँ तिमीहरूको जेनरल एक्जामिनेसन त तिमीहरूले गर्नु पर्दैन त्यति भन्नु पर्दैन तर
इन्डक्सन अफ लेबरमा चाहिँ वाट इज बिसप स्कोर भन्ने बेलामा चाहिँ यो चाहिन सक्छ है, भोजनल एक्जामिनेसन चाहिन सक्छ। त्यसपछि आएर वाट आर द पेन कन्ट्रोल कसरी गर्न सक्छ, हाउ यु क्यान कन्ट्रोल पेन होइन, त्यो अहिले चाहिँ सोध्न सक्छ किनभने इपिड्युरल एकदम पपुलर भइरहेछ। पार्टोग्राफको बारेमा तिमीलाई एकदमै सोध्छ, प्र्याक्टिकलमा एकदमै सोध्छ यो है। अनि लेबर मोनिटरिङ, हाउ फ्रिक्वेन्टली यु डु पिभी एक्जामिनेसन, एफएसएस मोनिटर कसरी गर्ने, यो पार्टोग्राफमा चाहिँ तिमीहरूको यो आई भनेको के हो, सी भनेको के हो, यस्तो पनि सोध्छ है। यो आई भनेको इन्ट्याक्ट, यहाँनिर एआरएम भनेको आर्टिफिसियल रप्चर अफ मेम्ब्रेन गर्यो, अनि क्लियर भनेको सी भनेको चाहिँ क्लियर, मिकोनियम छ भने एम है, मिकोनियम छ भनेर बुझिन्छ है। ओके, यो भनेको चाहिँ पिनार तिमीले वार्डमा आउँदाखेरि देख्छौ, यो सिटिजी मेसिन भयो होइन। अनि सेकेन्ड स्टेज भनेको हाउ विल यु डेलिभर, क्राउनिङ भनेको के हो, मेन चाहिँ क्राउनिङ भनेको के हो, इपिजियोटोमी कुन टाइममा दिन्छ होइन, हाउ विल यु प्रिभेन्ट पेरिनियल इन्जुरिज, दिस अल थिङ्स दे विल आस्क। ओके, I think this is all about the first and second stage of labor. And on Tuesday, you have got class about postpartum hemorrhage है, हिरा म्यामको रहेछ। त्यो ट्युजडेको क्लास हुनुभन्दा अगाडि आई हेभ टु फिनिस माई थर्ड स्टेज अफ लेबर होइन। अब आज अलिकति टाइम बाँकी छ जस्तो छ, इट्स ओन्ली 2:37 होइन। Can we continue now? Early र late stage code clamping मा के डिफरेन्स छ बुझिन त? के रे मैले बुझ्दैन क्वेशन के रे? early र late code clamping छ नि। यस्तो हो के, पहिला चाहिँ के भन्थ्यो भने अर्ली कड क्ल्याम्पिङ इन नेसेसरी भन्थ्यो, किनभने कड बेबी डेलिभरी भएपछि जुन प्लासेन्टामा भएको ब्लडहरू सबै के छ त प्लासेन्टाबाट बेबीलाई जाने भयो होइन। त्यो गएपछि बेबीमा चाहिँ एकदमै इक्टेरसहरू देखिन्छ, अनि कार्डियक फेलियर हुने चान्सेस बढी भयो, ब्लड बढी भएर भनेर भन्थ्यो पहिला चाहिँ होइन। अब अहिले आएर चाहिँ के थ्योरी भएको छ भने डिलेड कड क्ल्याम्पिङ विल इभन हेल्प द बेबी, अझ बढी हेल्प हुन्छ। अब जुन प्लासेन्टामा भएको एन्टिग्लोबुलिनहरू सबै जाने भयो बेबीलाई, अनि एनिमियाबाट प्रिभेन्ट हुने भयो कि बेबी होइन, बेबीको एनिमिया प्रिभेन्ट भयो। त्यसले गर्दाखेरि चाहिँ लेट कड क्ल्याम्पिङ इज मस्ट है अहिले चाहिँ। थ्याङ्क यू म्याम। Should we continue the third stage of labor? It's only 13 slides होइन, it's very interesting, मलाई त इन्ट्रेस्टिङ लाग्छ। ओके म्याम, स्टिल अब अहिले 20 मिनट्स जति बाँकी छ होइन। आई थिङ्क आई क्यान फिनिस अर्लियर है। अहिले यो अफ भएपछि विल रिजोइन होइन त, लेस देन 1 मिनट भनेको छ। हस् म्याम।